नेतृत्व बहस कार्यक्रमको आजको नयाँ अङ्कमा सम्पूर्णमा म बासु सुवेदीको हार्दिक स्वागत तथा न्यानो अभिवादन। विशेष गरी यस नेतृत्व बहस कार्यक्रममा हामीले महिला प्रहरूले आफ्नो विद्यालयमा गर्नुभएका असल अभ्यासहरूको प्रस्तुति गर्नेछौँ, सँगै प्रहका चुनौतीहरू तथा सामना गर्न गरिएका प्रयासहरूका बारेमा पनि हामी कार्यक्रममा छलफल गर्नेछौँ। सँगै सक्षम प्रहका लागि महसुस गरिएका सिपहरूको बारेमा पनि कार्यक्रममा चर्चा अनि परिचर्चा गरिनेछ भने महिला प्रहका सबल पक्ष तथा चुनौतीहरूका बारेमा पनि कार्यक्रममा प्रसङ्ग उठाउनेछौँ। आजको यस नेतृत्व बहस कार्यक्रममा अत्यन्तै सृजनशील अत्यन्तै सक्रिय प्रह हाम्रो अतिथिको रूपमा उपस्थित भइसक्नु भएको छ र विगत 25 वर्षदेखि शिक्षण पेसामा अनवरत रूपमा लागि पर्दै आउनुभएकी र विगत 7 वर्षदेखि प्रहको रूपमा भूमिका निर्वाह गर्दै आउनुभएकी अत्यन्त सक्रिय प्रह हाम्रो आजको अतिथिको रूपमा हुनुहुन्छ। विशेष गरी विद्यालयको भौतिक सुधारमा उहाँको विशेष लगाव देखिएको छ भने विद्यालयलाई अत्यन्त सुन्दर विद्यालय बनाउनु पर्छ भन्ने मान्यतामा आधारित भएर उहाँ काम गरिराख्नु भएको छ। शैक्षिक सामग्री सहितको बाल मैत्री कक्षा कोठा व्यवस्थापनमा उहाँ निकै सक्रिय हुनुहुन्छ भने उमेर अनुसारको बाल बालिकाहरूको फर्निचर व्यवस्थापनमा पनि उहाँले विशेष ध्यान पुर्याउनु भएको छ। सँगै कक्षा शिशु र एकमा मन्टेश्वरी विधिबाट अध्यापन गराउनको लागि उहाँले निकै प्रयास गरिराख्नु भएको छ। स्मार्ट कक्ष व्यवस्थापन लगायत प्रत्येक शिक्षकहरूलाई ल्यापटप प्रदान गर्नुका अतिरिक्त अन्य व्यावहारिक र जीवन उपयोगी शिक्षामा उहाँको विशेष जोड रहेको देखिन्छ। विविध रचनात्मक क्रियाकलापको सिलसिलामा विद्यालयले विभिन्न समयमा पुरस्कारहरू पनि प्राप्त गरेको छ भने निज प्रहले पनि विभिन्न समयमा आफ्ना अत्यन्तै सक्रिय गतिविधिका कारण पुरस्कृत पनि भइराख्नु भएको छ। विशेष गरी काठमाडौँ महानगरपालिका शिक्षा विभागबाट 2075 सालमा काठमाडौँको उत्कृष्ट आधारभूत विद्यालयको रूपमा विद्यालयले ताम्रपत्र सहित ₹50,000 पुरस्कार प्राप्त गरिसकेको छ भने शिक्षा पत्रकार समूहले उत्कृष्ट प्रहको रूपमा निज प्रहलाई सम्मान पनि गरिसकेको छ। यस्ता आदरणीय अत्यन्त क्रियाशील प्रह जो श्री पञ्चकन्या आधारभूत विद्यालय काठमाडौँ महानगरपालिका 4 बालुवा टारकी र विनिता रञ्जित आजको कार्यक्रमको अतिथिको रूपमा उपस्थित हुनुभएको छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। बिन्दमा यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद सर। आराम हुनुहुन्छ? आराम छु सर। अनि यो कोभिडको भर्खरै प्रसङ्ग पनि निकै चलिराखेको र विद्यालय पनि भर्खरै शुभारम्भ फेस टु फेस पनि भइराखेको अवस्था पनि छ, कहिले अनलाइन कहिले फेस टु फेस, कसरी चलिराखेको छ विद्यालय? छोटकरीमा यहाँले आफ्नो विद्यालयको बारेमा छोटो जानकारी गराइदिनुहोस् न हामीलाई। हस्, धन्यवाद सर। हाम्रो विद्यालय 2017 सालमा स्थापना भएको हो। त्यति बेला भवन थिएन। मन्दिरको पार्टीबाट तत्कालीन वडाध्यक्ष स्वर्गीय भक्तबहादुर खड्का, जो अहिले हाम्रो विद्यालयको संस्थापक हुनुहुन्छ, उहाँले चाहिँ मन्दिरको पार्टीबाट 1-3 कक्षासम्मको क्लासहरू चलाएर एकजना शिक्षक राखेर चलाउनु भएको स्कुल। अनि बिस्तारै अब 45 सालमा यो अहिले जुन विद्यालय अवस्थित छ लमटङ्गिनमा, त्यहाँ ल्याएर उहाँले 3 कोठाको टहर बनाएर 5 क्लास सञ्चालन गर्नलाई पहल गर्नुभयो। र त्यति बेला जब 3-4 टिचर हुनुहुन्थ्यो र बिस्तारै अब नगर महानगरपालिकासँग सहकार्य गर्दै जनसहभागिता जुटाउँदै हामी मेहनत गर्दै आज विद्यालयलाई चाहिँ 4 भूकम्प प्रतिरोधात्मक भवन बनाउन सफल भएका छौँ र अहिले शिशुदेखि 8 कक्षाहरू सञ्चालन भइरहेको छ। अब कोभिडको कारणले हामीले पनि सबैले जस्तै भौतिक रूपमा सञ्चालन गर्न नसक्दा अनलाइन क्लासेसहरू चलायौँ। अनलाइन क्लासमा चाहिँ सुरु सुरुमा साह्रै नै दुःख थियो सर, साह्रै नै दुःख, बच्चाहरूलाई त्यो जोड्न नै गाह्रो, किनकि अब हाम्रो जस्तो विद्यालयमा पढ्ने विद्यार्थी भनेको ज्यादै न्यून आय भएका हुन्छन्, जसको अभिभावकसँग त्यो मोबाइलको पहुँच इन्टरनेटको पहुँच त पक्कै थिएन। तर पनि हामीले के गर्यौँ भन्दाखेरि जुन जुन घरमा उहाँहरू बालमा बस्नु भएको थियो अथवा काम गर्नु बस्नु भएको थियो, अभिभावकहरूलाई फोन गरेर अनुरोध गरेर लौ न 1 मात्र भए पनि जोइन गराइदिनुहोस् न भनेर हामीले गर्यौँ। त्यति गर्दाखेरि के भयो भने विभिन्न अप्ठ्याराहरूको बिचमा यहाँले शिक्षण सिकाइका गतिविधिहरूलाई अगाडि बढाइराख्नु भएको छ, त्यो प्रसङ्ग म बिचमा फेरि पनि जोड्नेछु। र प्रसङ्गको सुरुवातमा चाहिँ म आजभन्दा 25 वर्ष अघिको विनिता म्यामलाई जोड्न चाहन्छु। यहाँले जुन शिक्षण पेसामा आउनुभन्दा अगाडि अन्य पेसामा जाने सोच बनाउनु भएको थियो?
थियो सर, म ब्याङ्कर बन्ने सोच भएको मान्छे थियो त्यति बेला। म भर्खर एसी त्यति बेला एसएलसी पास गरेको मात्रै थिएँ र मलाई त्यति बेला एसबिआई ब्याङ्कमा जबको लागि अफर पनि आएको। अनि म अब कमर्स पढ्ने ब्याङ्किङमा जाने भन्ने सोच बनाएको थिएँ। तर त्यति नै बेला के भयो भने एसीको टाइममा म त्यो फ्री टाइम हुन्थ्यो नि हाम्रो पालमा त 6 महिना, त्यो फ्री टाइममा चाहिँ अब घर नजिकको स्कुल थियो अनि यहाँ हेडमिस हुनुहुन्थ्यो। हेडमिसले चाहिँ मलाई किन घर बसिरहन्छ यसो भोलिन्टियर गर्न आउनु नि त स्कुलमा भन्नुभयो। अब भोलिन्टियर गर्न आएको, भोलिन्टियर गर्दा आउँदाखेरि यस्तो त्यो रस बस्यो कि मैले त्यो ब्याङ्क बिर्सिएर यहीँ कन्टिन्यू जागिर यहीँ गरेँ। म 45 चैतदेखि मैले जागिर सुरु गरेको सर, कन्टिन्यू म यही पञ्चगन्यामै छु अहिलेसम्म। त्यो एउटा मोह भयो, विद्यार्थीहरूसँग आइसिएपछि एउटा अट्याचमेन्ट भयो, एउटा लगाव भयो, होइन मैले पनि अब पढाउनु पर्छ जस्तो त्यसपछि आयो मलाई। र मैले त्यो ब्याङ्क छोडेर यहीँ ब्याङ्कमा यहाँ प्रवेश त गर्नु भएको थिएन नि त पेसामा, यहाँको सोच मात्रै हो ब्याङ्कमा जाने कि यहाँको ब्याङ्कमा केही केही समय काम पनि गर्नुभयो र ब्याङ्कमा? होइन होइन सर, गरेको थिइनँ। मलाई त्यो म एसएलसी दिइसकेपछि चाहिँ अनि मलाई अफर आएको थियो ब्याङ्कमा काम गर्नलाई। अनि भने पहिलो पेसा नै, पहिलो पेसाको रूपमा काम गरेको पेसा नै शिक्षण पेसा हो भन्न सकिन्छ? अब सकिन्छ सर, एकदम मजाले। म पहिलो पेसा नै मेरो शिक्षण भयो र अब 30 वर्ष यतिखेर 25 वर्ष पछि फर्केर नियाल्दा ब्याङ्कर भएको भए र अहिले शिक्षण पेसामा रहँदा केही फरक होला जस्तो महसुस गर्नुहुन्छ? कस्तो कस्तो फिलिङ गरिराख्नु भएको छ यतिखेर? होइन सर, अब ब्याङ्कर भएको भएदेखि त्यो म सीमित ठाउँमा सीमित मान्छेहरूको घेरामा रहन्थे होला सायद। अहिले म यता शिक्षण पेसामा आइसकेपछि मेरो त अब 2-3 जति छोराछोरी त सधैँ रह्यो नि त, छोराछोरी रहे थिए, उनीहरूको अभिभावकसँग मेरो दिन डे टु डे कन्ट्याक्ट हुने, समुदायसँग कन्ट्याक्ट हुने, यस कारणले पनि त्यो पेसा भन्दा यो पेसा ठिक लाग्यो। र मैले कोही बच्चाहरूलाई त शिक्षित गर्न पाएँ, केही सिकाउन पाएँ भने त आत्मसन्तुष्टि चाहिँ रह्यो सर। भनेपछि यो पेसामा प्रवेश गर्दाखेरि यहाँले आत्मसन्तुष्टि नै प्राप्त गर्नु भएको छ भनेर भन्न सकिन्छ? सकिन्छ सर, सकिन्छ। अनि एउटा प्रसङ्ग अर्को जोड्न खोजे, यहाँले 25 वर्षको शिक्षण अनुभव भनेपछि 7 वर्षको प्र, 18 वर्ष त टिचिङ नै गर्नुभयो अनि अहिले प्रको रूपमा भूमिका निर्वाह गरिराख्नु भएको छ, यो प्र भन्दा र शिक्षक भइरहँदा चाहिँ के फरक हुँदो रहेछ? शिक्षक भइरहँदा चाहिँ सर एउटा जिम्मेवारी कस्तो थियो भने पढाउनु मात्रै दिएको जिम्मेवारी। त्यो हाम्रो पालामा त 8 पिरियड पढाउनु पर्थ्यो टिचर नभएको कारणले, त्यो 8 पिरियड पढाएपछि जिम्मेवारी सक्यो, खालि पढाउने, स्टुडेन्टलाई पढाउने मात्रै हुन्थ्यो। अहिले प्र भइसक्दा चाहिँ के भने सम्पूर्ण जिम्मेवारी आफ्नो काँधमा आएको जस्तो, विद्यालयको भौतिक पक्ष हेर, आर्थिक पक्ष हेर, शैक्षिक पक्ष हेर, शिक्षकहरूको व्यवस्थापन हेर, विद्यालय व्यवस्थापन हेर, सबै कुरा आफ्नो टाउकोमा आइपऱ्यो। अनि त्यो धेरै फरक छ सर, शिक्षक हुँदा त धेरै सजिलो नि। अनि यो सजिलो काम राम्रो महसुस गर्नु भएको छ कि अहिले अहिलेको यो जुन जिम्मेवारीपनको महसुस गर्नु भएको छ यसमा यहाँले आफूलाई सन्तुष्टि प्राप्त गरिराख्नु भएको छ? होइन सर, टिचर हुँदा पनि सन्तुष्टि नै थिए, आफूले दिन सक्ने कुराहरू दिइराखेकै थिएँ। र प्र भएपछि म झन् अझ सन्तुष्टि भएको छु किनकि मैले यो विद्यालयलाई एउटा कस्तो भदाभुङ्गो भएको विद्यालयलाई जस एउटा राम्रो उसमा बनाए, साथीहरूको मेहनत, साथीहरूको टिम वर्कले गर्दाखेरि आज विद्यालय एउटा प्रसङ्ग जोड्न मन लाग्यो। यहाँले भर्खरै भताभुङ्ग भएको विद्यालयलाई राम्रो बनाए भनेर भर्खरै जोड्नु भएको थियो, त्यो भताभुङ्गबाट राम्रो के हो, यो राम्रो के हो, भताभुङ्ग के हो, यो दुइटा कुरालाई प्रश्न पारिदिनुहोस् न अलिकति। सर भताभुङ्ग भनेको जस्तो स्कुलको व्यवस्थापन कस्तो थियो भने रङ रोगन धरि पनि थिएन, कक्षा कोठामा विद्यार्थीहरूको बसाइको व्यवस्थापन राम्रो थिएन, स्कुल आउने वातावरण त्यो आउँ लाग्दो खालको वातावरण पनि थिएन। हामी शिक्षकहरू भएर बस्दा पनि हामीलाई त्यो एउटा कम्फोर्टेबल्ली बस्ने ठाउँ थिएन। अनि शैक्षिक गुणस्तर पनि अब ठिकै, जस्तो हामीले मेहनत गरेका छौँ हामीले त्यति बेला सन्तुष्टि थियो होला, अहिले आएर हेर्दा त्यति बेला त हामीले के पनि गर्न सकेका रहेछौँ भने अहिले चाहिँ फिल हुन्छ अहिले गरिसकेपछि। र अहिले आएर स्कुल के छ त
अब सुरू नै मैले रङरोगनबाट गरेको सर स्कुलको सुरुवात त्यो राम्रो बनाउनलाई रङरोगन गरियो विद्यार्थी मैत्री कक्षा कोठाहरू बनाइयो मन्टेश्वरी विधिलाई प्रयोग गरियो अब शिक्षकहरूलाई पनि उचित व्यवस्थापन बसाइ व्यवस्थापन भयो उमेर अनुसारको डेस्क बेन्च बनाइयो हरेक कक्षा स्मार्ट क्लास बनाइया छ स्मार्ट बोर्ड छ टिचरहरू ल्यापटप लिएर क्लासमा जानुहुन्थ्यो त्यो बेला चक डस्टरको जमाना थियो त्यो चक डस्टर मुखभरि उडेको होइन त्यो सम्झना त अझै पनि छ सर त्यस कारण त्यो बेलाभन्दा अहिले आएर स्कुलले चाहिँ केही राम्रो कार्यहरू गरिरहेको र राम्रो भएको जस्तो लागेको छ सर यहाँले यहाँ प्र भएर जुन नेतृत्व गरिरहँदा विद्यालयलाई राम्रो बनाउने प्रयास गर्नुभयो जुन यहाँले प्रसङ्ग भर्खरै पनि उठाउनु भएको छ बुदागत रूपमा भन्नुपर्दा यहाँले विद्यालयमा राम्रो गर्न सकेका आधारहरू के हुन् यहाँले कसरी यसलाई प्रष्ट पार्नुहुन्छ सर म कस्तो राम्रो प्रश्न छ मैले चाहिँ प्र भइसकेपछि चारवटा कुरालाई चाहिँ एकदम सूत्र जस्तो बनाएँ सर एक नम्बरमा चाहिँ एक नम्बर पारदर्शिता पारदर्शिता हुनुपर्ने छ भन्ने कुरा जस्तो हरेक कुरा पारदर्शिता भयो भने टिचर शिक्षकहरूले पनि विश्वास गर्ने अभिभावकले पनि विश्वास समुदायले पनि विश्वास गर्ने व्यवस्थापन समितिले पनि विश्वास गर्ने यो चारवटा कुरा हुँदो रहेछ होइन उहाँहरूको मनमा के भयो भन्ने नरहने पारदर्शिताको प्रसङ्गमा बिस्तारै कुरा खोतल्न खोजेँ होला पारदर्शिता भन्ने बित्तिकै त्यसभित्र पनि फेरि धेरै पक्षहरू होलान् कुन कुन पक्षको पारदर्शिताको प्रसङ्ग यहाँले उठाउनु भएको हो पारदर्शिता भन्दा सर अब यो एक नम्बरमा त समयमा सञ्चय कोष नागरिक लगान कोष बिमा बुझाउने कुरा भयो तलब टाइम टाइममा दिने कुरा भयो एक नम्बरमा दोस्रो चाहिँ विद्यालयमा आएका हरेक आर्थिक गतिविधि पैसाको कुरा छ भने त्यो सिधै प्रहले मात्रै एक पुलौटी खर्च केहीमा नि गरिँदैन एउटा सानो सामान किन्न पर्दा पनि कमिटी बनाएर शिक्षकहरूलाई नै जिम्मा दिएर तपाईँहरूले गरेर ल्याउनुहोस् गर्नुहोस् होइन यदि गर्नुहोस् भनेपछि त आर्थिक मामलामा प्रहको संलग्नता नभयो भने त पारदर्शिता त्यसै भइहाल्यो उहाँहरूले त्यो काम गर्नुहुन्छ भने उहाँहरू नै जवाबदेही भयो त्यसमा त्यस हुँदा त अब किनभने कतिपय ठाउँहरूमा हामीले पहिलादेखि सुनिआएको छ नि प्रहरले यति गर्यो घोटाला गर्यो त्यो गर्यो त्यो गर्यो यी सब कुराहरूले गर्दा पनि विद्यालय व्यवस्थापन अलिकति गाह्रो भाव हो त्यो त्यसमा चुस्त दुरुस्त भयो भने त गाह्रो चाहिँ नहुनु रहेछ भनेपछि बिन्ता म्यामलाई एउटा प्र फेयर भयो भने वा पारदर्शी भयो भने नेतृत्व गर्न सजिलो हुँदो रहेछ भन्ने यहाँको तर्क हो एकदम सर एकदम एकदम मेन पोइन्ट नै यही पारदर्शी हो सर यति भयो भने साथीभाइले विश्वास गर्नुहुन्छ ए हाम्रो म्यामले त यस्तो तलमा केही गर्नुहुन्न भने चाहिँ उहाँले आहा चिम्लेर जस्तो शिक्षकलाई बिदा दिने प्रसङ्गमा होस् शिक्षकलाई तालिममा पठाउने प्रसङ्गमा होस् अन्य विभिन्न विद्यालयका निर्णय प्रक्रियामा होस् यहाँले साथीहरूलाई सहभागी गराएर अगाडि बढ्नु भयो भने त्यो नै सही नेतृत्व हुँदो रहेछ पारदर्शी नेतृत्व हुँदो रहेछ भन्ने यहाँको मान्यता हो र त्यो अभ्यास गरिरहनु भएको छ चारवटा कुरा उठाउँछु भन्नुभएको थियो मैले पहिलै कुरामा इन्टरप्ट गरेको थिएँ अघि पारदर्शितामा अब यहाँलाई थप्नको लागि म आग्रह गर्न चाहन्छु दोस्रो सर टिमवर्क हुनुपर्छ टिमवर्क नभए एक्लै प्रहले कुनै पनि काम म एक्लैले गर्छु यो विद्यालय बनाउँछु अथवा के गर्छु भने सम्भवै छैन विद्यालयमा टिमवर्क भयो भने चाहिँ अनि सबै काम गर्न सहज हुन्छ साथीभाइहरू सब मिलेर मिलेर गरेर नै आज पञ्चगन्याले यो रूप लिएको हो सर अनि एउटा प्रसङ्ग मलाई यहाँ जोड्न मन लाग्यो टिम भन्न सजिलो बनाउन गाह्रो भन्छन् नि त फेरि टिम भन्न सजिलो बनाउन गाह्रो यहाँले कसरी बनाइरहनु भएको छ टिम सक्रिय टिम विद्यालयमा कसरी बनाउनु भएको छ एकदम सही कुरा गर्नुभयो सर टिम भन्न सजिलो बनाउन गाह्रो तर त्यो पनि साथीभाइलाई विश्वासमा लिन सक्नु पर्ने रहेछ अब राम्रो गर्दै गयो भने उहाँहरूले विश्वास गरेर नै काम गर्ने हो नि त जस्तो अब टिमवर्क गर्दा भन्नु जस्तो टिचरहरूलाई खुसी बनाएर पनि टिमवर्क गर्न सकिन्छ उहाँहरूको सन्तुष्टि भयो भने उहाँहरूले विद्यालयप्रति सकारात्मक सोच राख्नु भयो भने होइन मैले गर्नुपर्छ भने उहाँहरूप्रति भावना आयो भने त्यो भयो भने त टिम बनाउन त गाह्रो भयो अनि यहाँले भर्खरै प्रसङ्ग उठाउनु भएको थियो राम्रो गरियो भने शिक्षकलाई खुसी राखियो भने टिमवर्क राम्रो हुन्छ त्यो राम्रो गर्ने र खुसी राख्ने त्यो खुसी कसरी राख्न सकिन्छ शिक्षकलाई सन्तुष्ट चाहिँ कसरी बनाउन सकिँदो रहेछ यहाँको अनुभवले के भन्छ सर यस्तो जस्तो अब हामी मेरो हाम्रो विद्यालयमा चाहिँ महिला धेरै छौँ हामी 18 जनामा 2 जना पुरुष 16 जना महिला छौँ अब महिलाहरूको भनेको घरायसी समस्या धेरै हुन्छ त्यस्तो घरायसी समस्या भनेको अब प्रभाव भएपछि आमा जस्तो भएर बुझिदिनु पर्ने हुँदो रहेछ त्यति बुझ्दिने भने पनि उहाँहरू चाहिँ एकदम सकारात्मक भइहाल्ने रहेछ जस्तो
आज मलाई एकदम काम परेको छ, म छुट्टी लिएर जाउँ म्याम भन्दाखेरि उहाँहरूको ड्युटी 5 मिनट छ भने ठिक छ, टिफिन अगाडि 5 मिनट तपाईँ लिएर जानुहोस्, तपाईँलाई क्याबी पर्व जनाउनु पर्दैन भन्यो भने उहाँहरूको बिदा जोगियो, स्कुलको पढाइ पनि ह्याम्पर भएन। त्यसो गर्दा के भयो त, आधा दिन उहाँले पढाइ गर्नुभयो भने पुरा क्लास उहाँको 5 पिरियड चल्यो, उहाँले बिदा पनि लिनु पाउनु पर्नु परेन र उहाँहरूले आफ्नो काम पनि गर्न जान पाउनुभयो, यस्तो भयो। दोस्रो कुरा, मैले हरेक शिक्षकहरूको स्कुलमा बर्थडे मनाइदिने गिफ्ट दिने चलन गरेको छु सर, यो गर्दा के भयो भने एकदम आत्मीयता बढ्दो रहेछ। कति साथीहरूले त घरमा घरको मान्छेलाई बर्थडे याद थिएन होला, सायद म्यामलाई त याद भयो भनेर एप्रिसिएट गर्नु पनि भयो सुरु सुरुमा, होइन, यसले पनि एउटा आत्मीयता बढाउने। अनि अर्को कुरा, हामी हरेक वर्षको लास्टमा चैतमा अन्तिममा जाने गर्थ्यौँ, कोभिडको कारण हाम्रो 2-3 वर्ष अब अहिले गएको छैनौँ, 7 दिनदेखि 10 दिनसम्मको रिफ्रेसमेन्ट टुर भनेर जान्छौँ सर हामी। त्यो 7 दिनदेखि 10 दिनसम्म हामी एउटै थलोमा बस्दा के भयो भने एकदम नजिक, आफ्नो लागेको कुरा सब सेयरिङ गर्न पाउने, म हेडमास्टर होइन उहाँहरू टिचर होइन साथी जस्तो भएर जान्छौँ नि त्यहाँनिर, त त्यस्तो जाँदा सेयरिङ गर्ने केयरिङ गर्ने होइन, अनि एकदम लभिङ इन्भाइरोमेन्ट हुँदाखेरि त के भयो त आफ्नोपन जाग्यो नि। अनि यहाँले प्रसङ्गहरू उठाइरहँदा, जस्तै शिक्षकलाई आधा समय कक्षा कोठामा काम गरिसके पछाडि अप्ठ्यारो परेको बेलामा क्याबी पर्व बिना पनि पठाउने लगायतका, वहाँ बर्थडे मनाउने लगायतका, विभिन्न टुर प्याकेजमा लगाउने लगायतका जुन प्रसङ्गहरू यहाँले उठाउनु भएको छ, कतै यो प्रसङ्गहरूले शिक्षकहरू चाहिँ ह्याप्पी हुने अनि विद्यालयको गुणस्तरमा चाहिँ प्रभाव पर्ने हुन गयो भने चाहिँ के हुन्छ होला? हुँदैन सर, त्यो कसरी हुन्छ, किनभने कसरी हुँदैन, हुँदै हुँदैन सर, किन हुँदैन भने शिक्षक खुसी भयो भने त विद्यालयमा सबै कुरा राम्रो भइहाल्छ। सबभन्दा पहिला शिक्षक खुसी हुनु पर्यो, शिक्षकलाई विद्यालय आउँ भन्ने वातावरण हुनु पर्यो, आएपछि काम गरौँ भन्ने वातावरण हुनु पर्यो, र स्कुल विद्यालयप्रति उहाँहरूको सोच सकारात्मक हुनु पर्यो। अब मैले एक दिन उहाँहरूले छुट्टी माग्दाखेरि हुँदैन तपाईँ फुल टाइम गर्नुहोस् कि विद्यालय लिएर जानुहोस् भने त उहाँहरूको त त्यो नेगेटिभ धारणा आइहाल्छ। मैले मेरो 5 मिनट ड्युटी गरे र मैले विद्या मैले आफ्नो काम पनि घरमा गएर गर्न पाएँ अथवा बाहिर गएर गर्न पाएँ, छोराछोरीको काम हुन्छ नि त, हामी महिलाहरूको त धेरै समस्या हुन्छ, त्यो काम पनि मेरो सल्ट्यो भने त उहाँहरू त जहिले पनि स्कुलप्रति सकारात्मक हुन्छ। उहाँहरूले गुणस्तर कसरी, क्लास नलिकन जानुभएको, उहाँहरूले पढाउनु भएन, स्कुललाई ह्याम्पर भयो भने उहाँहरूले आफ्नो ड्युटी त पुरा गरेर जानुभएको छ, ड्युटी पुरा गरेपछि त त्यो गुणस्तर भनेपछि शिक्षकलाई भावनात्मक रूपमा खुसी बनाउन सकियो भने उहाँहरूसँग राम्रो टिम बनाएर राम्रो काम लिन सकिन्छ भन्ने कुरा यहाँको तर्क हो। एकदम हो सर, सर शिक्षकहरूलाई चाहिँ खुसी बनाएरै राख्नुपर्छ विद्यालयमा हरेक चाड। एउटा प्रसङ्ग मलाई यहाँ जोड्न मन लाग्यो, कतिपय आधारभूत विद्यालयहरूको गुनासो के छ भन्दा, आधारभूत विद्यालयहरूलाई जुन सरकारले वा अन्य निकायले हेर्ने दृष्टिकोण पनि खालि माध्यमिक विद्यालयलाई मात्रै बढी हेर्ने, आधारभूतलाई कम हेर्ने पनि गरेको पाइन्छ, त्यति चासो दिएको पनि पाइँदैन भन्ने पनि कता कता गुनासो सुन्न सकिन्छ, र आधारभूत विद्यालयमा खासै सुपरिवेक्षणको पनि त्यति राम्रो व्यवस्थापन नभएको, गुणस्तरलाई त्यति ध्यान नदिएको भन्ने पनि आरोपहरू आइराखेको बेलामा बिन्ता म्यामले यो गुणस्तरलाई मेन्टेन गर्नको लागि, यो पक्षलाई चिर्नको लागि आफ्नो विद्यालयको शैक्षिक गुणस्तर व्यवस्थापनको लागि के काम गरिराख्नु भएको छ, यसमा छोटो जानकारी गराइदिनुहोस् न। कस्तो मनमा लागेको कुरा उठाइदिनु भयो सर, मेरो मनमा पनि हरेक पल्ट यही सवाल आउँछ, किन त राज्यले आधारभूत र माविलाई दुईटा दृष्टिकोणले हेर्छ, किनभने अब केही एउटा सुविधा आउन लाग्यो भने पहिला माविलाई अनि त्यसपछि बल्ल आधारभूतलाई हुन्छ। आधारभूत भनेको त एउटा जग हो नि सर, आधारभूतले त जग राम्रो बनाएर पठायो भने 8 क्लासमा हामीले राम्रो बनाएर पठाएको 9-10मा पुगेपछि त ती विद्यार्थीलाई त उहाँहरूले मेहनतै गर्नु पर्दैन, यसै राम्रो हुन्छ नि। ती जग बलियो बनाउनु पर्छ भन्ने राज्यको नीति हुनुपर्ने थियो, तर यहाँ छैन सर, यहाँ छत राम्रो बनाउनु पर्छ भन्ने नीति छ, ढलान राम्रो हुनु पर्यो उहाँहरूको, त्यो एसी राम्रो हुनु पर्यो, उहाँहरूले त यता प्राइमेरीतिर त हेर्नु नै भएको छैन। मलाई त यसमा त जहिले पनि मेरो पनि जहिले पनि यसमा बहसै हुन्छ सर, तर पनि नगरेको म भन्दिनँ, उहाँहरूले जे जति आधारभूत तहलाई गर्नु भएको छ ठिक छ, त्यो गरेकोलाई हामीले सदुपयोग गरेर हामीले पनि केही गर्नुपर्छ भनेर हामी लागेको हो। मलाई प्रदेशले 10 लाख रुपियाँ आइसिटीको लागि दिएको थियो सर, त्यसैबाट मैले सुरुमै 10 लाखबाट 7 वटा स्मार्ट बोर्ड प्रोजेक्टर सहितको 7 वटा क्लास बनाएँ,
होइन मलाई उहाँहरूले दिएको पैसाले भन्दा पनि स्कुलबाट कताबाट जनसहभागिता जुटाएर कसैले त्यो शिक्षा प्रेमीहरूले पनि दिन्छु भन्ने मान्छेहरूसँग पैसा लिएर गरेर अहिले मैले विद्यालयमा 9 क्लास सर सबै स्मार्ट क्लास बनाइसकेका छु. यो म राज्यको मात्र मुख हेरेर बसेको, उहाँहरूले दिन्छ भनेर बसेको यो हुँदैन थियो. त्यस कारणले उहाँहरूले गर्ने सहयोग गर्नुभएको छ. त्यसमा हामीले थप आफूले गर्नुपर्छ भने हामी लागि पर्यो भने गर्न सकिँदो रहेछ आधारभूत भनेर मात्र पनि भएन सर. आधारभूत भए पनि मावि थप भन्दा हाम्रो स्टुडेन्ट कम छैन सर. कुनै स्कुल माविमा 206 होला तर हामी कहाँ 300 विद्यार्थी बोकेर बसेका छौँ सर. हामी एउटा क्लासमा 35-40 स्टुडेन्ट छ. हामी कहाँ पुरै क्लास फुल छ होइन. त्यस कारणले अब शैक्षिक गुणस्तर अभिवृद्धि गर्न भनेर अरूभन्दा पृथक गऱ्यौँ सर. हामीले हरेक क्लासरुम हामीले यसरी सजावट गरेका छौँ कि सर कुनै दिन भिजिट गर्नुहोला, बिन्दा मिसले यसो भन्नुहुन्थ्यो हो रहेछ भन्ने सरलाई लाग्न सक्छ. सबै क्लास हामीले शैक्षिक सामग्रीले भरिपूर्ण, जहाँ चाहिँ विद्यार्थीहरू रमाएर क्लासरुमबाट बाहिर जान खोज्दैनन् र 1-2 मिनट टिचर ढिला हुनुभयो भने पनि त्यो भित्तामा टाँसेको चिज पढेर भए पनि उनीहरूको टाइम पास हुन्छ, केही सिक्छन् उनीहरूले. यस्तो व्यवस्थापन गरेका छौँ भने त्यस्तै गरेर हामीले विद्यार्थी मैत्री क्लासरुम बनायो भने विद्यार्थीहरूको उमेर अनुसारको डेस्क बेन्च सर. कि हाम्रो पालामा मैले देखेको 45 सालमा मैले स्कुल जोइन गर्दा सानो विद्यार्थीहरू बसेर लेख्न उठेर लेख्थे किनभने त्यो बेन्चको साइज नमिलेर. अहिले त्यो व्यवस्था छैन. त्यो पनि कसैलाई सरकारले दिएन भनेर बसेको त्यो पनि बन्दैन थियो सर. जति दिएको छ त्यसमा थपथाप गरेर बनाइयो, त्यो बनाइयो. त्यस्तै गरेर शिक्षकहरूलाई ल्यापटप चाहियो. यो पेन्डामिकको टाइममा त अब अनलाइन क्लास लिँदा ल्यापटपको व्यवस्था चाहिन्थ्यो. अब हामी सबैसँग त मैसँग पनि थिएन ल्यापटप त्यति बेला. स्कुलको एउटा ल्यापटप थियो भने चाहिँ हामीले चोइस नेपाल भन्ने संस्थासँग 40-60 सर 40% उहाँहरूले बेहोर दिनुभयो, 60% हामी शिक्षकले बेहोरेर सबैले सबैको हात हातमा ल्यापटप छ. अहिले हामी ल्यापटप लिएर क्लासमा जान्छौँ. यो यो भनेको त सर उहाँहरूले गरिदिनु भएको होइन नि, हामी हाम्रो इच्छा शक्तिले भएको कुरा हो. एकदम राम्रो प्रसङ्ग यहाँले उठाइराख्नु भएको छ. विद्यालयलाई प्रविधि मैत्री बनाउने प्रयास गर्नु भएको छ. विद्यार्थीहरूलाई एउटा आकर्षक कक्षा कोठामा राख्नको लागि यहाँले पहल गर्नु भएको छ. मनोवैज्ञानिक रूपमा विद्यालय आउँ लाग्ने बनाउनु भएको छ. विद्यालय रमाइलो विद्यालय बनाउनु भएको छ भन्ने यहाँले तर्क गर्नुभयो. मैले एउटा प्रसङ्ग चाहिँ के जोड्न खोजेँ भन्दा, यहाँले अघि स्मार्ट बोर्डको पनि प्रसङ्ग उठाउनु भयो, ल्यापटपको पनि प्रसङ्ग उठाउनु भयो. राम्रो पक्ष त के भन्दा 60-40 प्रसङ्ग, शिक्षकको पनि त्यसमा अपनत्व हुनुपर्छ. त्यो ल्यापटपमा मेरो पनि लगानी छ भन्ने पार्टमा पनि त्यसले राम्रो प्रयास गर्नुभयो. यो पक्षलाई, यो प्रविधिलाई प्रयोग गरेर अहिलेको 21 शताब्दीको सिप हस्तान्तरण गर्नको निम्ति शिक्षकको क्षमता अभिवृद्धि चाहिँ कसरी गरिराख्नु भएको छ यहाँले? यो त यो कोभिडको कारणले एउटा हामीलाई राम्रो कुरा चाहिँ के भयो भने हामीहरू यो ल्यापटपमा एकदम दत्त भयो, दत्त चित्त भएर लागेर अहिले यसमा हामी एकदम फ्यामिलियर भइदियौँ. यो कसरी भयो भने सर हामी ल्यापटप खोल्न नजान्ने टिचर पनि थियौँ. तर के गर्यौँ त अब गर्न पर्छ, अनलाइन क्लास लिनलाई त चाहियो भने सिक्यौँ, सिकेरै नै गऱ्यौँ सर. हामी सिक्यौँ कोसँग भन्दा हाम्रै टिचरसँग. हाम्रो दुईजना टिचरहरू कम्प्युटर टिचर, एक कम्प्युटर टिचर र साइन्स टिचर, दुईजना चाहिँ कम्प्युटरमा पोख्त टिचर हुनुहुन्छ. हामी घर बसेर जुममा उहाँहरूसँग सिकेर, त्यो लकडाउनको बेला थियो, त्यो सायद फर्स्ट लकडाउनको भदौ असोजतिर हो सर यो. अनि हामी घर बसेर पनि उहाँहरूसँग दिनको 2-3 घन्टा उहाँहरूसँग सिक्थ्यौँ. त्यसपछि हजुर विद्यालय बन्द भए पनि स्कुलहरू चाहिँ विद्यार्थी नआए पनि हामी टिचर स्कुल आउँथ्यौँ. स्कुलमा आएर नि हामी के गर्थ्यौँ भने दिनभरि उहाँहरूसँग त्यो स्मार्ट बोर्ड कसरी चलाउने, कसरी मटेरियल बनाउने, कसरी यो गर्ने भने सब सिक्यौँ सर. सिकेरै जानेको एउटा अत्यन्त सुन्दर पक्ष के प्रस्तुत गर्नुभयो भन्दा, हामी बाह्य पक्षबाट, बाह्य संस्थाबाट, सरकारी वा गैर सरकारी संस्थाहरूबाट तालिम खोजिरहनु भन्दा पनि आफ्ना शिक्षकहरूसँग भएको सिपलाई पनि त प्रयोग गरेर अरू साथीहरूको सिप बढाउन सक्दो रहेछौँ नि भन्ने एउटा ठुलो उदाहरण यहाँले प्रस्तुत गर्नुभयो. होइन त, हामी भित्रबाट पनि गर्न सकिँदो रहेछ नि त, त्यो सम्भावना छ रहेछ हामीसँग. मैले सिक्न हुन्न भने मैले राखिन नि त, मैले मलाई आउँदैन मलाई पनि सिकाइदेऊ न त, होइन मैले नै जान्नु पर्यो नि यो कुरा त भनेर म पनि उहाँहरूसँग सिक्न लागेँ. म सिक्न बसेपछि त अब एजले अलिकति अब 5-7 वर्षपछि रिटायर हुने टिचरहरू 4-5 हुन्छ, उहाँहरूलाई नि गाह्रै थियो आँखाको प्रब्लम. तर पनि उहाँहरूले समेत पनि सिकेर अहिले मजाले त्यो क्लास लिनुहुन्छ,
प्रोजेक्टरबाट मजा अनि के भन्छ मटेरियल बनाएर एउटा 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 कुरा अझै सोध्न मन लाग्यो मलाई यहाँले यहाँले अघि एउटा शिक्षकलाई सकारात्मक रूपमा मोटिभेट गर्ने प्रयासहरू जुन गर्नु भएको छ अघि विविध पक्ष भावनात्मक पक्ष यो शैक्षिक भ्रमणका पक्ष जोडेर कुरा गरिसक्नु भयो त्यो लगायत यो यो आइसिटीको सन्दर्भमा त यहाँले अघि भर्खरै आफ्नै शिक्षक साथीहरूबाट पनि सुरुवात गरे भनेर भन्नुभयो अन्य जस्तै विभिन्न शिक्षण विधिका सवालमा अन्य विभिन्न जुन शैक्षिक सिप विकास गर्ने क्रममा कस्ता कस्ता जुन विभिन्न तालिमहरू हुनसक्छ वा छलफल हुनसक्छ आफ्नो विद्यालयमा के कस्ता अन्य क्रियाकलापहरू सञ्चालन गर्ने गर्नुभएको छ सर हामीले चाहिँ के गर्छौँ भने प्रत्येक महिनाको अन्तिम शुक्रबार चाहिँ हामी सबै शिक्षकहरू बस्छौँ हामीलाई चाहिँ के समस्या पर्यो हामी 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 भित्रैबाट समाधान गर्ने प्रयास गर्छौँ ट्रेनिङको आवश्यकता छ भने हामीले त्यस्तै त्यो सम्बन्धित कोही मान्छे छ भने मैले चाहिँ अब पर्सनली सर म्याम यति चाहिँ मलाई सहयोग गरिदिनु न हाम्रो टिचरहरूलाई यस्तो समस्या परेको छ भनेर पर्सनली त्यसरी नै गरेको छु अनि त्यसपछि अर्को कुरा चाहिँ अब हरेक वर्षको अन्तिममा चैतमा चाहिँ हामीले वार्षिक कार्ययोजना जहिले नि बनाउँछौँ सर वार्षिक कार्ययोजना बनाउँदा हामी सबै बसेर अब बनाउँदाखेरि के समस्या आउँछ होइन समस्या आउँदा हामी एक आपसमा मैले यो बनाउनलाई मलाई यहाँनिर के गर्दा ठिक हुन्छ त भनिदिनु त हामी साथी साथी नै अरूसँग भन्दा नि हामी साथीमै छलफल बढी हुन्छ हाम्रो र वार्षिक कार्ययोजना हामीले वर्षभरिको अर्को वर्षको लागि हामी चैतमा रेडी बनाइसक्छौँ सर वार्षिक कार्ययोजना बनाउँछौँ अनि स्कुलमा आउँछौँ हामी आधा घन्टा अगाडि आउँछौँ स्कुल 9:30 हामी स्कुल सबै आइसक्छौँ 10 बजेबाट क्लास सुरु हुन्छ त्यो आधी घन्टा पनि आज क्लासमा जाने त्यो कुनै कसैलाई प्रब्लम छ भने मलाई यसमा प्रब्लम छ मैले यो डाउनलोड गर्न जानिनँ मैले यो मेटेरियल बनाउन जानिनँ मलाई सिकाइदिनु न भनेर त्यो सिकेर गरेर हामी गरेर अपडेट भएर क्लासमा जान्छौँ सर त्यस कारणले यो विज्ञ नै चाहिन्छ ट्रेनिङ नै चाहिन्छ बाहिर ऊ नै चाहिन्छ सङ्घ संस्थाको सहयोगै चाहिन्छ भन्ने पनि होइन सर हामीसँग भएको क्षमता त हामीले साथीभाइलाई सिकाउन प्रविधि मैत्री आधारभूत विद्यालयको भ्रमण गर्नु पर्यो भने यहाँको विद्यालयको भ्रमण गर्दा हुन्छ भनेर मैले भने यहाँ सहमत हुनुहुन्छ हुन्छ सर एकदम कसरी काम गर्ने होला यो विशेष गरी सार्वजनिक शिक्षामा सामुदायिक शिक्षामा अत्यन्तै कठिन भइराखेको छ प्रविधि प्रयोग गरेर शिक्षकलाई मोटिभेट गरेर अगाडि जान गाह्रो भएको छ यसमा कसरी काम गर्ने होला भन्ने लागिराखेको छ भने यहाँको विद्यालय भ्रमण गर्दा यहाँसँग यहाँको टिचरसँग बस्दा धेरै धेरै जुन एउटा अनुभवहरू आदान प्रदान गर्न सकिन्छ भन्ने कुरामा हामी विश्वस्त हुन सक्छौँ होइन त सक्नुहुन्छ सर एकदम सर वेलकम छ त्यो बारेमा म पनि ढुक्क छु यो हाम्रो उद्देश्य पनि एउटै छ नेपालको पहिलो प्रविधि मैत्री आधारभूत विद्यालय बनाउने योजना लिएर हिँडेका छौँ सर हामी एकदमै लगभग हामी त्यो सबै चरण पार गर्ने अवस्था पुगिसकेका छौँ एकदमै राम्रो पक्ष यहाँले उठाउनु भयो अत्यन्तै अहिलेको आवश्यकता 21औं शताब्दीको आवश्यकता प्रविधियुक्त शिक्षा जसलाई लिड गर्नको लागि यहाँले काम गरिराख्नु भएको छ र सार्वजनिक विद्यालयले पनि त्यो गर्न सक्छ भन्ने सामुदायिक विद्यालयले पनि त्यो गर्न सक्छ भन्ने एउटा उदाहरण पनि दिइराख्नु भएको छ एउटा प्रसङ्गमा छोटो बदले बिन्दा म्यामलाई यो यो प्रहको रूपमा 7 वर्ष काम गरिराख्नु भएको छ यहाँलाई एकदमै खुसी अभिव्यक्त गर्न पर्यो भने कुन क्षण चाहिँ यहाँ निकै खुसी हुनुभयो प्र भइरहँदा यो कामबाट चाहिँ म यति खुसी भएँ कि त्यो खुसी मेरो जीवनमा अन्य पक्षबाट प्राप्त भएको थिएन भने त्यस्ता खुसीहरू छन् के सन्तुष्टिहरू हजुर हजुर त्यही काठमाडौँ महानगरपालिकाले उत्कृष्ट आधारभूत विद्यालय भनेर सम्मान गर्नु नै हाम्रो लागि एकदम गौरवको कुरा हो त्यो क्षण चाहिँ एकदम गौरव गरे किनभने राज्यले सरले नै भन्नुभयो अघि राज्यले आधारभूत तहलाई त्यति वास्ता गरिराखेको अवस्था छैन अहिले पनि छैन सर मतलब यो आधारभूतको लागि भनेर उहाँहरूको योजना कहिले पनि आउँदैन नआउँदा नआउँदा पनि यत्रो माविको लहरमा यत्रो राम्रा राम्रा माविहरू हुँदा हुँदा पनि ए पञ्चकन्या पनि एउटा राम्रो विद्यालय हो है उहाँले राम्रो गर्नुभएको छ भनेर जुन सम्मान गर्नुभयो शिक्षा विभागले त्यो चाहिँ त्यो क्षण चाहिँ एकदम गौरव लागेको छैन सर आफ्नो राम्रो कामको अरूबाट प्रशंसा हुँदा अरूबाट सम्मानित हुन पाउँदा यहाँलाई अत्यन्त खुसी लाग्यो त्यो अर्को एउटा महत्त्वपूर्ण पक्ष हो यस्ता सन्तुष्टिहरू प्रह भएर काम गरिरहँदा आफूलाई लागेका अन्य सन्तुष्टिका पक्षहरू के हुन सक्ला यहाँको पहिलो त सर शिक्षकहरू असाध्यै खुसी
त्यो नै मेरो लागि सन्तुष्टि हो. उहाँहरू स्कुल प्रति एकदम लोयल, यति सकारात्मक हुनुपर्छ कि जस्तो मैले आज यस्तो क्रस गरेर एउटा प्रश्न सोध्न मन लाग्यो. अहिले विशेष गरी सार्वजनिक शिक्षामा प्राय गुनासो आउने गरेको, प्राय प्रहले भन्ने गरेको शिक्षकहरूलाई समूहमा आबद्ध गरेर टिम बनाएर कामै गर्न सकिएन भनिराखेको सन्दर्भहरू धेरै सुन्न आइराखेको प्रसङ्गमा यहाँले चाहिँ यति खुसी शिक्षकहरूको अनुहारहरू, त्यो टिम, त्यो क्रियाशीलता कसरी बनाइराख्नु भएको छ, यो सफलताको राज के हो भनेर सोद्धा के भन्नुहुन्छ यहाँले? यो अघि प्रसङ्ग त उठाउनु भएको छ कि यो सम्भव हुँदो रहेछ नि त, होइन त, यसलाई कसरी जानुपर्छ, अरू प्रहरूलाई सजेस्ट गर्नु पर्यो भने के भन्नुहुन्छ? सबभन्दा पहिला एक नम्बरमा चाहिँ शिक्षकलाई खुसी गर्नलाई उहाँहरूलाई नै जिम्मेवारी दिनु पर्दो रहेछ सर. जिम्मेवारी दिनुपर्छ, जिम्मेवारी दिनुपर्छ. यो तपाईँहरूको काम हो, तपाईँहरू गर्नुहोस्, तपाईँहरूको स्कुल हो, तपाईँहरू बनाउनुहोस्, होइन? र तपाईँको तपाईँहरूलाई मैले तेस्रो नम्बरमा सरलाई भने, म तेस्रो नम्बरमा त्यही हो कि जिम्मेवारीको बाँडफाँड. जिम्मेवारी दिइसकेपछि कस्तो, ए यो त मेरो जिम्माको काम भयो नि त, म्यामले मलाई विश्वास गरेर यो काम दिनुभएको छ, मैले यो पुरा गर्नु पर्यो नि त. अनि त्यो गर्दा प्रहलाई पनि, प्रह पनि जिम्मेवारी आधी घट्दो रहेछ, आफूले पनि त्यहाँ हेरिरहनु नपर्ने. जिम्मेवारी सर, जिम्मेवारी प्रहलाई दिनुभयो र प्रहलाई विश्वास गर्नुभयो भने, उहाँहरूले गरेको कार्यलाई विश्वास गर्नुभयो भने चाहिँ उहाँहरू खुसी हुन्छन् क्या. एउटा सिद्धान्त मैले लिडरसिप पढिरहँदा पढेको थिएँ, सेयर द लिड, सेयर द लोड. याले लिड सेयर गर्नुभयो, आफ्नो जिम्मेवारी बाँड्नुभयो, उहाँहरूले जिम्मेवारी लिन सुरुवात गर्नुभयो. जब शिक्षकहरूले जिम्मेवारी पाउन थाल्नुहुन्छ अनि उहाँहरू जिम्मेवारीलाई वहन गरेर अगाडि बढ्दा टिम बन्दै जाँदो रहेछ भन्ने यहाँको अनुभव हो. एकदम सर, एकदम. मेरो त मैले गरेको त्यही चारवटा कुरा हो सर, त्यसैबाट टिम बनेको, अरू त मैले एक्स्ट्रा केही गरेको पनि छैन. अब अलिकति प्रसङ्ग बदल्छु, प्रसङ्ग बदल्छु. मैले हाम्रो आजको यो कार्यक्रममा विशेष गरी बहस त महिला प्रहसँग भनेका छौँ, फेरि महिला प्रहसँगको बहस हो, नभए त समान विषय आइराख्दा त जोसँग कुरा गर्दा पनि हुन्थ्यो. अब यहाँलाई मैले एउटा खण्डन गर्नको लागि वा तर्क गर्नको लागि वा यहाँको आफ्नो आफ्नो अनुभव प्रस्तुत गर्नलाई रिक्वेस्ट के गर्छु भन्दा, एउटा विद्यालयमा महिला प्रह हुनु जरुरी हो भन्ने विषयलाई यहाँले तर्क गर्नु पर्यो, यो ठिक हो भनेर तर्क गर्नु पर्ने, के तर्क गर्नुहुन्छ? सर, महिला प्रह हुनु जरुरी हो भन्दाखेरि पुरुष साथीहरू रिसाउनु होला, तर पुरुषहरू भन्दा महिलाहरू नरिसाउने गरी बलिया तर्क दिने प्रयास गर्नुहोस् न. पुरुष साथी रिसाउनु प्रह भएको होइन, महिलाहरू प्रह भएको विद्यालयहरू धेरै राम्रो भएको छ, पुरुष प्रह भएको विद्यालयहरू पनि राम्रो छ, नराम्रो भन्न मिल्दैन. तर महिला प्रह भएको ठाउँमा राम्रो किन हुन्छन् भने, महिलाहरूमा जिम्मेवारीको बोध छ सर, महिलाहरूले दोहोरो भूमिका निभाइरहेको हुन्छ, घर परिवार पनि सम्हालिरहेको हुन्छ, घरको त्यो व्यवस्थापन पनि गरिरहेको हुन्छ भने विद्यालय पनि व्यवस्थापन त्यसरी नै गरिरहेको हुन्छ. जुन त पुरुषहरूको त तुलनामा त आधी डबलै भयो नि सर, होइन र? पुरुषहरूले त घरको जिम्मेवारी लिन पर्दैन, उहाँहरूले विद्यालयको मात्रै जिम्मेवारी लिए पुग्यो. हामी महिलाको त दोहोरो भूमिका छ, घरको पनि जिम्मेवारी हाम्रै काँधमा छ, विद्यालयको जिम्मेवारी हाम्रै. अनि जसरी हामीले इमान्दारीका साथ घरमा आफ्नो व्यवहार चलाउँछौँ भने त्यही त भावना हाम्रो स्कुलमा नि आउँछ नि त. त्यसै कारणले नि अनि अलिकति महिला प्रह भएको ठाउँमा अलिकति राम्रो हो कि भन्ने, अहिले जिम्मेवारी पनि महिलाहरूमा बढी हुन्छ भन्ने यहाँको तर्क हो. हजुर हजुर, अरू त्यस्तै अन्य बलिया आधार महिला प्रह हुँदा विद्यालयलाई यो फाइदा पुग्छ. महिलाहरू अलिकति होइन सर, महिलाहरू अलिकति पारदर्शी पनि हुन्छन् देखेको, महिलाहरू पारदर्शी हुन्छ, उहाँहरूले चाहिँ अब टिम मिलाएर जाउन त भन्ने खालको भावना हुन्छ, कसैलाई आफ्नो कसैलाई लाहापाहा लाउने हुन्छ, कोही राम्रो कोही नराम्रो हुँदैन, एक समान व्यवहार गर्ने हुन्छ. अनि उहाँहरूले चाहिँ अब कामको बाँडफाँड गरिदिउँ न त, होइन, जिम्मेवारी दिउँ. अब जिम्मेवारी दिँदाखेरि त्यो जिम्मेवारीले मलाई थिच्ला पेल्ला भन्ने हामीलाई लाग्दैन सर त्यो, किन जिम्मेवारी दिइसकेपछि हामीलाई त काम सहज हुन्छ भने हामी सोच्छौँ. जिम्मेवारी दिने एउटा पाटो पनि हामी महिलाहरूमा बढी छ. यसो भनिरहँदा नि, यसो भनिरहँदा कतिपय प्रसङ्गमा कस्ता प्रसङ्ग उठ्छन् भन्दा, महिलाहरू विशेष गरी सार्वजनिक विद्यालय वा सामुदायिक विद्यालय जुन हामी भन्छौँ, स्रोतहरूको खाँचो पर्छ, धेरै स्रोतहरू खोजी गरिरहनु पर्छ, दौडधुप बढी गर्नुपर्छ, साँझ बिहान पनि खट्नुपर्छ, अलिक जोखिम पनि लिनुपर्छ. यो प्रसङ्गमा त महिलाहरूभन्दा त पुरुषहरूकै सक्रियता बढी हुन्छ नि भन्ने पनि त तर्कहरू गरिराखेको सुन्न सकिन्छ. यो तर्कको खण्डन कसरी गर्नुहुन्छ सर? त्यो पहिला हो सर,
अहिले होइन, पहिला पहिला हो, पुरुषहरू बढी सक्रिय हुन्थ्यो, उहाँहरूलाई नै उहाँहरूमै डिपेन्ड हुन्थ्यो होला सायद महिलाहरू होइन, तर अहिले आएर त्यो छैन सर, समान छ, उहाँहरूभन्दा हामी केही कुरामा कम छैनौँ, जे पनि हामीले गर्न सक्छौँ, जस्तो ठाउँमा पनि जान सक्छौँ, 10 राति 10 बजे गएर एउटा मिटिङ ह्यान्डल गर्न नै हामी सक्छौँ भने हामीलाई त अहिले के छ त सानो काम गर्नुपर्ने हेटौँडा जानुपर्छ सर, अहिले हाम्रो विद्यालय केही काम गर्नु पर्यो, केही सम्झौता गर्ने हेटौँडा पुग्नुपर्छ, हामी हेटौँडा नि पुगिरहेका हुन्छौँ, आफै ड्राइभ गरेर नि पुगिरहेका हुन्छौँ भने चाहिँ हामी उहाँहरूभन्दा त पहिला होइन अहिले त धेरै चेन्जेस आइसक्यो नि सर, अहिले त हामी महिलाहरू पुरुष बराबर छ, उहाँहरू समान भएर हामी काम गर्न सक्छौँ, केही कम छ जस्तो मलाई लाग्दैन। भनेपछि यहाँले जो महिला शिक्षकहरू शिक्षकको रूपमा रहनुहुन्छ, प्र बन्नको लागि यहाँले सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ, यो सक्ने जिम्मेवारी हो भनेर उहाँलाई प्रोत्साहन गर्न चाहनुहुन्छ। एकदम सर, एकदम आउनुपर्छ, म महिलाहरू त अगाडि आउनै पर्यो नि सर, अब आउनलाई पनि महिलाहरू आफै पनि ऊ हुन पर्यो, मैले गर्न सक्छु भनेर उहाँहरूले नै अठोट गरेर आउनु पर्यो, कसैले पुस गरेको घरमा त प्र हुने कुरा आएन, म जान्छु मैले गर्छु म नेतृत्व लिन्छु भन्ने भावना त उहाँहरूमै आउनु पर्यो, पहिला त म नेतृत्व गर्न सक्छु भन्ने त उहाँहरूले बुझ्नु पर्यो नि पहिला त। एउटा प्रसङ्ग चाहिँ बिन्ता म्यामको सवालमा यहाँले सक्रिय रूपमा अघि भर्खरै भन्नुभयो, म आफै ड्राइभिङ गरेर हेटौडा पुग्छु, म पनि 10 बजेको मिटिङ अटेन्ड पनि गर्छु, सबै कुरा सबै महिलाहरूलाई यो यो खालको कन्फिडेन्स छ, यहाँले कसरी भन्नुहुन्छ त्यो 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 खालको हाम्रो समाजमा त्यो खालको एउटा आत्मविश्वास बढिसकेको अवस्था हो? बिस्तारी बढिरहेको छ सर, पहिलाको तुलनामा अहिले त महिलाहरूमा धेरै आत्मविश्वास बढाइ देखेको छु सर मैले, पहिला अब जस म शिक्षक हुँदाखेरि ममा थिएन होला सायद त्यो, तर म प्र भइसकेपछि ममा त अलिक बढी नै आत्मविश्वास। अब कुनै विद्यालय व्यवस्थापन समितिले महिला प्रलाई छान्नु पर्ने राख्नु पर्ने अवस्थामा हिचकिचाहट गर्नु पर्दैन, महिलाले हरेक कुरा गर्न सक्नुहुन्छ, उहाँको दौडधुप लगायतका बौद्धिक पक्षका सबै कामहरू गर्नुहुन्छ, तपाईँहरू किन हिचकिचाहट गर्नुहुन्छ, छान्नुहोस् खुसी रूपमा महिलालाई भन्न सकिने अवस्था छ अहिले, त्यो भन्न सकिन्छ? एकदम सर, महिलालाई राख्नुहोस्, महिलाले बरु इमान्दारीका साथ आफ्नो भूमिका निर्वाह गर्छ भनेर सोच्नुपर्छ उहाँहरूले, अब चाहिँ इमान्दारीता देखाउँछ र आधारहरू पनि छन् भन्ने भन्ने पनि बुझ्नु जरुरी छ भन्ने प्रसङ्ग आयो होइन त, महिलाहरूलाई प्र राखिरहँदा त्यो पनि बेनिफिट छ एकदमै। यसो भनिरहँदा अब मनभित्रबाट बिन्दमा केही च्यालेन्जेसहरू केही छन् महिला प्रहका लागि, अलिकति चाहिँ यो चाहिँ अलिकति चुनौती हो भन्ने पक्ष छ कि छैन, होला यहाँले महसुस गर्नुभएको आधारमा सेयर गरिदिनुहोस् न। थियो सर पहिला, अहिलेभन्दा पहिला चाहिँ थियो, पहिला चाहिँ अब महिला प्रहरूलाई कार्यालयमा गएर काम गर्न नि अलिकति गाह्रै थियो, गाह्रोको अर्थ के भन्दाखेरि जस्तो पुरुषहरूलाई जति सहज हुन्छ नि त्यति महिलाहरूलाई सहज थिएन वातावरण, भन्न खोजेको अब हामीले गएर काम गऱ्यौँ टी टाइम छ भने एक कप चिया खाउन भन्दा पनि त्यो त्यसलाई नेगेटिभ हेरिन्थ्यो क्या, होइन त्यति पुरुषलाई त सहज भएन नि, पुरुष त्यही सङ्गल मारेर जाऊँ न त आज बेलुका एकदम खाऊँ बसौँ रमाइलो गरौँ त्यो त हुन्छ नि आफ्नो कामको लागि, तर हामीमा त त्यो त्यो सम्भव छैन सर, त्यो गर्न सकिँदैन पहिला, अहिले आएर चाहिँ के छ भने हामी यति बोल्ड भइसकेका छौँ कि हाम्रो काम गएर हामीले गराउन सक्छौँ क्या, अहिले मेरो यो काम छ ल गरिदिनुहोस् त भनेर उहाँहरूलाई गर्नुपर्ने बाध्यता हामीले बनाइसक्यो, किन बनाइसक्यौँ भने हामीले विद्यालय राम्रो बनाएछौँ नि त, राम्रो विद्यालय बनाइसकेपछि त त्यहाँ गएर काम लिनलाई त हामीलाई गाह्रो हुनु भएन, त्यहाँ रोकथेत त गर्नु पाइएन, त्यस कारणले अहिले चाहिँ पहिलाको तुलनामा धेरै सहज छ सर काम गर्नलाई। भनेपछि अब त्यति धेरै चुनौतीहरू महिला प्रहले फेस गर्नुपर्छ भन्ने यहाँलाई लाग्दैन? छैन सर, त्यो त आफैले मिलाउनेको सकिन्छ, समय भनेको आफूले मिलाउने हो, हामीलाई चुनौती भनेको घर परिवार र विद्यालय दुईटा पाटो हुने भएर हो, त्यो त हामीले समय मिलाउने हो नि त, घरको परिवारले एकदम राम्रोसँग हामीलाई सकारात्मक रूपमा सहयोग गरिदिनु भयो भने त हामीलाई यो पनि सम्भव गाह्रो छैन। भने चाहिँ घर परिवारको भूमिका चाहिँ पक्कै पनि महत्त्वपूर्ण हुन्छ भन्ने यहाँको तर्क छ, महिला शिक्षकहरूलाई प्रहको रूपमा भूमिका निर्वाह गरिरहँदा अलिक बढी समय विद्यालयमा दिनुपर्ने, दौडधुप गर्नुपर्ने, यो पक्षमा घरले पनि सपोर्ट गर्नुपर्छ, हाम्रो पितृसत्तात्मक सोच भएको परिवार वा समाज छ त्यो समाजले विचार गर्नुपर्छ, महिलालाई स्पेस दिनुपर्छ भन्ने यहाँको तर्क हो।
एकदम एकदम सर, घरले त सपोर्ट गर्नै पर्छ, घरले सपोर्ट नगरेन भने त फेरि गाह्रो पनि छ सर यहाँनिर कति महिलाहरूलाई त्यस अर्थमा चाहिँ गाह्रो हुन सक्छ भन्ने यहाँले चुनौतीको रूपमा त्यो प्रसङ्ग उठाइराख्नु भएको छ। पक्कै पनि यहाँले अत्यन्तै राम्रो बहस गर्नु भएको छ यो महिला शिक्षकलाई महिला प्रहको रूपमा विकास गर्दै जाने क्रमका लागि। अब एउटा प्रसङ्ग चाहिँ म अलिकति फरक प्रसङ्ग उठाउँछु। अहिले हामी पछिल्लो दिनहरूमा प्र अ वा प्रधानाध्यापक वा हेड टिचर भन्छौँ नि, टिचरको पनि हेड भनेर भन्छौँ, त्यसले हेड टिचर इज द टिचर नै हो। र यो पक्षमा कतिपय कुरा के सुन्नमा आउँछ भन्दा प्रहरू बढी प्रशासनिक काममा व्यस्त रहे, प्रहरू बढी मिटिङमा बैठकमा दौडधुपमा बढी लागे, अनि प्रहरूले विद्यालयको शैक्षिक गुणस्तरमा समय दिन सक्नु भएन भन्ने पनि कता कता गुनासोहरू सुनिरहेका छन्। यो सन्दर्भमा विनिता म्यामको सवालमा यो कसरी व्याख्या गर्नुहुन्छ, कसरी यहाँले तर्क गर्नुहुन्छ? यहाँको समय शिक्षण सिकाइमा बढी भइराखेको छ कि अन्य अघि मैले प्रसङ्ग उठाएका प्रशासनिक पक्ष वा मिटिङ बैठकमा भइराखेको छ? त्यो यस्तो हो सर, त्यो दुवै पाटोबाट हुन्छ। प्रशासनिक कार्य पनि गर्नै पर्यो प्र भएपछि। त्यो माथि नै हाम्रो आधारभूत विद्यालयमा त लेखापाल पनि छैन सर, लेखा काम पनि आफैले गर्नुपर्ने हुन्छ, त्यो गर्नुपर्ने हुन्छ। मिटिङमा त एटेन्ड हुनै पर्यो, सम्बन्धित अब हाम्रो सम्बन्धित निकायहरूले मिटिङ राखे चाहिँ हामी जानै पर्यो। तर त्यो मिटिङ जाने भनेर 10 बजेको मिटिङ छ, आज 3 बजे 2 बजे सक्यो भने स्कुल नआउँदैन सर। म 4 बजे भयो भने स्कुल आएकै हुन्छु, बिहान 9 बजे स्कुलमै हुन्छु, बिहानको मिटिङ छ भने सिधाएर पनि स्कुलै आउँछु। स्कुलको लागि दिनुपर्ने टाइम त फुल टाइम अनावश्यक रूपमा विद्यालयबाट म निस्किँदै निस्किन्न सर। अब प्रशासन त हामीले हेर्नै पर्छ, गर्नै पर्छ, यो जिम्मेवारी त प्रहको नै हो, प्रहकै हो। तर अब मैले मेरो कस्टमा कुरा गर्दा, जस्तो एउटा म्यामलाई लेखा हेर्न दिएको छु, एउटा म्याम प्र हुनु सहायक प्र हुनुहुन्छ, क्लास टिचरलाई आफ्नै जिम्मेवारी छ भने त्यहाँ त्यो पाटोमा हेर्न मलाई अलिक सजिलै छ, त्यो मैले पुरै हेर्नु पर्दैन सर। कामको बाँडफाँड राम्रोसँग गर्नुभएको कारणले सजिलो छ यहाँलाई, त्यस अर्थमा अघि नै कुरा उठाउनु भएको थियो, जिम्मेवारी बाँड्नु भएको छ, शिक्षकलाई नेतृत्व दिनु भएको छ, यस अर्थमा भनौँ त्यो यसले यहाँलाई सजिलो बनाएको छ। एउटा प्रसङ्ग चाहिँ यहाँले आफ्नो विद्यालयमा जुन शिक्षकहरूको कक्षा कोठा हामी भन्छौँ नि, एउटा सफल विद्यालयलाई जाँच्नु पर्यो भने कक्षा कोठा हेर्नु भन्ने गरिन्छ। कक्षा कोठाभित्रको गतिविधि कस्तो भएको छ, विद्यालयको बाहिर बिल्डिङको चमक वा राम्रो पक्ष वा अन्य आइसिटीका पूर्वाधार, ती विविध त आवश्यकता छन् नै, तर कक्षा कोठाको गतिविधि कस्तो हुन्छ भनेर त्यो पल्स रेट छाम्नु पर्यो भने गुणस्तरको कक्षा कोठाभित्र पस्नु र त्यहाँ भएका गतिविधि हेर्नु भनेर भन्ने गरिन्छ। एउटा प्रहको नाताले बिन्ता म्याम कति धेरै छिर्नुहुन्छ अन्य शिक्षक साथीको कक्षा कोठामा? म गइरहन्छु सर, बेला बेलामा गइरहन्छु, म गइरहन्छु भन्दा पनि उहाँहरूले बोलाउनुहुन्छ मलाई त राम्रो पक्ष, उहाँहरूले भन्नु म्याम आज मेरो क्लासमा आइदिनु है, मैले यस्तो पढाउनु लाग्छु, यस्तो गर्न लाग्छु, मेरो यो एक्टिभिटी छ हेरिदिनु होला, उहाँहरूले अनुरोध गर्नुहुन्छ आइदिनुहोस् भनेर। अनि म आफ्नो खुसीले भन्दा नि उहाँहरूको उसमा म अनुरोधमा बढी गइरहेको हुन्छु क्लासमा, अनि उहाँहरूले के भन्नुहुन्छ मैले यो गरिरहेको छु कस्तो भएको छ हेरिदिनुहोस्, केही यसमा सुझाव दिनुपर्ने छ नि मलाई हामीलाई दिनु होला है भन्नुहुन्छ उहाँहरूको। उहाँहरूको त्यो सकारात्मक पक्षले मै त प्रभावित हुन्छु सर, अनि म जान्छु हेर्छु राम्रो छ ठिक छ, छैन भने तपाईँले अझ यसमा यति गरिदिनु भएको छ राम्रो हुन्थ्यो नि त भन्दै पनि त्यो कुरालाई उहाँहरूले यति राम्रोसँग लिनुहुन्छ कि भोलि त्यो चेन्ज भइहाल्छ उहाँहरूमा, अनि फेरि मलाई म्याम मैले हामीले यति गरेको छ फेरि एकचोटि हेरिदिनु त, यस्तो खालको वातावरण छ स्कुलमा सर, प्रेसरमा केही कामै छैन। एउटा प्रसङ्ग मैले अघि नै उठाउनु पर्ने, म अहिले अलिक पछि उठाउन खोजेँ। अघि यहाँले भन्नुभएको थियो मेरो विद्यालयमा 18 शिक्षक हुनुहुन्छ जसमध्ये 2 पुरुष बाँकी महिला भनेर प्रसङ्ग उठाउनु भएको थियो, अनि धेरै महिला शिक्षक हुँदाखेरि चाहिँ कुनै समस्या भोग्नु भएको छ कि छैन यहाँले? छैन सर, त्यस्तो समस्या हामी त्यहाँ छैन। मलाई यो धेरै साथीहरूले पनि सोध्नुहुन्छ, हाम्रो महिला प्रह साथीहरूले पनि सोध्नुहुन्छ यो कुरा होइन, किन बायोलोजिकल्ली पनि विभिन्न समस्याहरू पक्कै पनि आउन सक्छन् महिला प्रहको सवालमा, किनकि यो विभिन्न प्रसङ्गमा उहाँहरूको आफ्नो जिम्मेवारी छ, त्यो बायोलोजिकल्ली त्यो पक्षले कुनै अप्ठ्यारो पार्दैन? छैन सर, त्यस्तो के पनि अप्ठ्यारै छैन सर, सब एकदम राम्रो छ हामी कहाँ। मैले भने मैले त कहिले पनि कम्प्लेन भनेपछि बाँकी 18 मैलै शिक्षक भए पनि म विद्यालय राम्रोसँग चलाउँछु भन्ने यहाँको आँट छ? छ सर, मैले त मलाई अहिले पछि नेपाल भाषाको पठाउँदा पनि एउटा पुरुष पठाइदिनु भएको थियो, मैले अफिसमा नि कुरा गरेँ, म कहाँ मैलै पठाइदिनु भएको हुन्थ्यो नि भने गएर
मलाई चाहिँ अब दुईजना सरहरू हुनुहुन्छ, एकदम सपोर्ट हुनुहुन्छ, उहाँहरू राम्रो हुनुहुन्छ, राम्रो गर्नु भएको छ, तर पनि अब मैलै मैला भयो अझ राम्रो कि भन्ने पनि मनमा चाहिँ। एउटा अर्को प्रसङ्ग उठाउन मन लाग्यो यहाँलाई, एउटा अर्को प्रसङ्ग कताबाट जोडौँ भन्दा, यो यो प्रको भूमिका निर्वाह गरिरहनको लागि त पक्कै पनि विभिन्न सिपहरूको खाँचो पर्छ नै, सिप पक्ष त महत्त्वपूर्ण पक्ष हो नै। बिन्ता म्यामले यो सिपहरू चाहिँ कसरी हासिल गरिराख्नु भएको छ त्यो नेतृत्वका लागि? सर यो यस्तो रहेछ, म सहायक प्र हुँदाखेरि म सहायक प्र भएँ 64 त्यति बेला, यो ऊर्जा त टिचर हुँदादेखि पनि थियो नि विद्यालय राम्रो बनाऊ भन्ने। अनि सहायक प्र भएँ, थोरै जिम्मेवारी पाएँ, केही गर्न खोजेँ, तर त्यहाँ मलाई रोकियो, मैले गर्न पाइनँ, त्यो गर्नै पाइनँ, मैले चाहेको कुरा नै गर्न पाइनँ भनेको, केही इच्छा पनि मैले त्यहाँ जाहेर गर्न सकिनँ, मलाई रोकियो भनेपछि अब कुण्ठा भयो नि त्यो भित्र, मैले गर्न सकिनँ भन्ने। अनि त्यो कुण्ठाले चाहिँ मैले म प्र भए चाहिँ मेरो ठ्याक्कै निस्केँ, ए मैले टिचरहरूलाई चाहिँ यस्तो कुरामा रोक्नु हुन्न है, रोक्यो भने म जस्तै हुन्छु, मैले गर्न पाइनँ भन्ने जुन कुण्ठा ममा थियो त्यो उहाँहरूमा नि हुन्छ भने चाहिँ त्यहाँबाट मैले उहाँहरूले भनेको हरेक कुरालाई यस, हरेक राम्रो कुरालाई यस हुन्छ गर्नुहोस् गर्नुहोस्, त्यो त्यो एउटा भावनाले पनि अनि सजिलो हुँदो रहेछ। भनेपछि आफू शिक्षक भइरहँदा सप्र भइरहँदा जुन भोगेको अनुभव अहिले प्र हुँदाखेरि अरूलाई पनि त्यस्तै परेको होला भनेर महसुस गर्नुभएको छ, र त्यो अनुसारको आफूले उहाँहरूलाई पनि सहयोग गर्ने एउटा परिपाटी व्यवस्थापन गर्नुभएको छ यहाँले। एकदमै सर, त्यो लेसन नै मैले साइक प्र हुँदाको त्यो 64 बिचको बिचमा त्यति बेला धेरै कुरा सिकेँ सर मैले, एकदमै त्यही कुरालाई अहिले आफू प्र भएपछि लागू गरे, लागू गर्दाखेरि त सहज भयो मलाई। अर्को एउटा प्रसङ्ग जोड्न खोजेँ, यहाँले आधारभूत विद्यालयको प्रसङ्ग त अघि उठाइसक्नु भएको छ, आधारभूत वा माविका विभिन्न समयमा प्र व्यवस्थापन तालिम भनेर पनि आयोजना भइराखेका हुन्छन्, विभिन्न जस्तै शिक्षा तालिम केन्द्र लगायत नगरपालिका विभिन्न ठाउँबाट भइराखेका हुन्छन्, यो तालिमको सन्दर्भमा यहाँले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ, तालिम कस्तो भइराखेको महसुस गर्नुहुन्छ, यहाँ पनि सहभागी हुनुभएको होला, कसरी हेर्नुहुन्छ तालिमलाई? होइन सर, तालिम त चाहिन्छ, तालिमले चाहिँ हामीलाई अर्को ऊर्जा थप्छ, नयाँ कुरा केही गरौँ भन्ने जोस जाँगर चाहिँ पक्कै बढाउँछ, तालिममा नयाँ केही कुरा सिकिन्छ, त्यस कारण अब हामी त जहिले पनि एउटै लयमा गइरहेका छौँ नि त, अब हामीलाई बिचबिचमा यस्तो रिफ्रेसमेन्ट ट्रेनिङहरू भयो भने त हामी रिफ्रेस भयौँ भने हामीले नयाँ कुरा गर्ने सोच, प्रको यस्ता खालको तालिम जुन यहाँले पाइराख्नु भएको छ, साथीहरूले पाइराख्नु भएको छ, यसलाई थप सुधार्नको लागि केही सल्लाह दिन चाहनुहुन्छ? सो प्रको तालिम त मैले त त्यही प्र हुनुभन्दा अगाडि प्र व्यवस्थापन तालिम लिएको, त्यसपछि मैले प्रको तालिम लिएको छैन अहिलेसम्म, त्यो मौका मैले पाएको छैन सर, अनि तर तालिम भयो भने म मैले फिल गरेको रिफ्रेस हुन्छ भन्ने छ, तर प्रको तालिम अनि यो प्रको तालिममा चाहिँ अब त्यो के भन्छ दुई घन्टा चार घन्टा एक दिन दुई दिन राखेर त्यो देखाएर मात्र हुँदैन सर, त्यो देखाएर उहाँहरूले त्यो के अरे वाचन मात्र गरेर त केही हुनेवाला छैन, हरेक कुरा प्रयोगात्मक गरेर देखाएर सिकाएर भयो नि मात्र राम्रो हुन्छ, नभएदेखि उहाँहरूको भनाइ सुन्ने हो मात्र भने यसरी भर्चुअली सुन्ने नि भइहाल्यो, अगाडि जान तालिम लिन जानै परेन, उहाँहरूले त हामीले नयाँ काम गर्ने सिप सिकाउनु पर्यो, नयाँ अब नयाँ के गर्न सकिन्छ त्यस्ता कुराहरू देखाउनु पर्यो, त्यो गर्ने तरिका जान देखा सिकाउनु पर्यो, अनि मात्रै हामीले पनि केही प्रोग्रेस गर्न सक्छौँ, नभए तालिमको नाममा तालिम मात्र भएर त काम छैन सर। व्यावहारिक पक्षको विकास गर्नको निम्ति व्यावहारिक प्रसङ्गका व्यावहारिक शैलीका तालिमहरू सञ्चालन गर्न अबको आवश्यकता हो भन्ने पक्ष यहाँको हो, यहाँको यहाँको तर्क त्यस पक्षमा छ। हुन्छ म्याम, यहाँले धेरै प्रसङ्गहरूमा आफ्ना अनुभवहरू सेयर गर्नुभयो, मैले यहाँको यति लामो अनुभव 25 शिक्षण जीवन व्यतीत गर्नुभएको छ, बिचमा सप्र भएर पनि लामो समय काम गर्नुभयो, प्र भएर 7 काम गर्नुभयो, यहाँको त्यो लामो समयको अवधिलाई यो 2-4 यो सानो कुराकानीमा समेट्न त गाह्रै हुन्छ पक्कै पनि, नसोधिएका प्रश्नहरूका थुप्रै जवाफहरू यहाँसँग छन्, यहाँलाई भन्न मन लागेका कुराहरू यहाँलाई मनमा यो चाहिँ भन्न पाए हुन्थ्यो भन्ने लागिरहेको हुनसक्छ, त्यसबाट नयाँ प्रश्न जन्मिन सक्लान् म यहाँलाई अनुरोध गरेँ त्यस्ता आफ्ना कुराहरू राख्नको लागि। सर त्यो खासै भन्नै पर्ने जस्तो त केही, तैपनि एउटा चाहिँ कस्तो नि हामी प्र भइसकेपछि
मैले सुरुमा नि भने हामीले विद्यालय राम्रो बनाउँछु भन्ने हामी मन भित्र नै हाम्रो दृढ आत्मविश्वास चाहिँ हुनुपर्छ, एउटा भिजन हुनुपर्छ, एउटा भिजन पनि हुनुपर्छ कि मैले विद्यालयलाई कहाँसम्म पुर्याउने त, यो एउटा भिजन चाहिँ हुनै पर्छ, म अब यो विद्यालयलाई यहाँसम्म पुर्याउँछु। जस्तो हाम्रो यो विद्यालय यहाँ यो ठाउँमा अवस्थित हुँदाखेरि समुदायले यहाँ विद्यालय नराखौँ, यो विद्यालयले डिस्टर्ब भयो भन्ने समुदाय थियो, तर आज आएर त्यही समुदायले के भन्छ यो 8 कक्षासम्म हुँदैन, यसलाई मावि बनाउनु पर्छ, यसलाई कलेज बनाउनु पर्छ, हाम्रो सम्पत्ति हो भन्ने हामीले बनायो समुदाय, त्यो भावनामा त्यो भावनासम्म ल्याउन सक्नु भनेको नि हाम्रो जित हो। त्यो कुरा पनि त्यही समुदायले हामीलाई अस्वीकार गरेको अवस्थामा अहिले त्यही समुदायले हामीलाई यो हुनुपर्छ भन्नु भनेको त हामीले त त्यो उहाँ समुदायलाई त जितेको हो नि त, समुदायको मन जितेको हो। त्यस कारण त्यो जित्नको लागि पनि हामीले उसले देला यसले देला उसले गर्देला भनेर कुरेर त के पनि गर्न सकिँदैन, हामी आफैले गर्नुपर्छ सबै कुरा। हामीसँग जति सब स्रोत साधन छ त्यसलाई प्रयोग गरेर जे जति गर्छौँ त्यो गरौँ न पहिला, होइन मसँग पैसा छैन म यो गर्दिनँ भनेर बसेको आज पञ्चगण अवस्थामा पुग्दै पुग्दैन थियो। त्यति हामीसँग जे छ त्यो सिपलाई सिकाउँ। जस्तो हामीले कम्प्युटर सिक्न बाहिर मान्छे खोज्नु परेन, हाम्रै साथीले हामीलाई सिकाएर हामी सक्षम भएको छौँ। अहिले हामीलाई समस्या अहिले पनि विद्यालयमा पऱ्यो भने उहाँहरू विद्यालयमै हुनुहुन्छ, ए यो सिकाइदिनु त भन्नु सजिलो भएको छ। त्यस कारण हामीसँग जे छ जति छ त्यसलाई सदुपयोग गरौँ हामी सबैले र आफ्नो विद्यालय आफै बनाऊ। भनेपछि यहाँको प्रसङ्गमा सकेको प्रयास आफ्नो विद्यालयभित्रैबाट गरौँ र जहाँ सकिँदैन बाहिरको सहयोगको अपेक्षा गरौँ, त्यसो भयो भने विद्यालय विकास चाहिँ सही ढङ्गले हुन सक्छ, न कि खालि माथिको मात्रै आशा गरेर र माथिबाट केही आउँछ भनेर मात्रै विद्यालय चाहिँ सफल रूपमा चल्न सक्दैन भन्ने तर्क हो। एकदम सही हो सर, हामी अर्काको भरमा बसेर त आफ्नो घर बनाउनै सक्दैनौ नि, आफ्नो घर त आफैले बनाउनु पर्छ नि। एकदमै बिन्दामा यहाँले एकदमै यो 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 समयमा आफ्नो अमूल्य समय प्रदान गर्नुभयो, यो छलफलमा सहभागी भइदिएर यहाँले अरू साथीहरूका लागि केही महत्त्वपूर्ण ऊर्जा प्रदान गर्नको लागि आफ्नो अनुभवहरू सेयर गर्नुभयो, यसप्रति म यहाँ लगायत यहाँको विद्यालय परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सँगै यस कार्यक्रम हेर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूमा यहाँले अत्यन्तै सकारात्मक प्रतिक्रियाहरू र ऊर्जा प्रदान गरिराख्नु भएको छ र आगामी दिनमा पनि यहाँको सक्रिय सहभागिता, यहाँको जुन एउटा प्रतिक्रिया सकारात्मक प्रतिक्रिया वा यहाँको एकदम विश्लेषण टिप्पणीहरू पनि अपेक्षा गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। हस् धन्यवाद सर।